Hello everyone, and swagat garchu aajako naya video ma ra aajako naya video ma ma pom pom ko wall hanging frame banera dekhauna gairheko chu ra aunus aajako video ma shuru garne chu. Sabai pratham maile yo gadda lieko chu ani yo gadda lai maile ring banaeko chu ani yesko waripari yo pink color ko daga le cover garne chu. यस प्रकारले यो वरिपरि यो धागोले कभर गर्दै जाने छु यस प्रकारले यो पिंक कलर को धागोले यो गद्दालाई कभर गरिसकेपछि दोस्रो चरणमा म धागोको पम्पमको फूल बनाएर यहाँ रेरा टाल्ने छु धागोको पम्पमको फूल बनाउनको लागि मैले यो येलो कलरको धागो लिएको छु आफ्नो औंलामा म यस प्रकारले 200 चोटी वरिपरि घुमाउने छु यो 200 चोटी वरिपरि घुमाइसकेपछि यही धागोले यो बीचमा यस प्रकारले बाँध्ने छु यस प्रकारले यो बीचमा बाँधिसकेपछि म यसलाई पम्पम बनाउने छु पम्पम बनाउनको लागि म यो साइडमा काट्ने छु यस प्रकारले यो दुई साइडमा काटिसकेपछि यो माथि र यो तल यस प्रकारले पक्रेर यो वरिपरि म काट्दै जाने छु कैंचीले यस प्रकारले यो येलो कलरको पाँचवटा पम्पम बनाउने छु र यो कालो धागोको यो सानो पम्पम एउटा बनाउने छु र यो पम्पम बनाइसकेपछि अब यो सबैलाई जोड्ने छु यो सबैलाई जोड्नको लागि मैले यो सियो धागो लिएको छु र यो बीचमा यस प्रकारले छिराउने छु प्रकारले यो पाँचवटा पम्पम यो सियो धागोमा छिराइसकेपछि म यहाँ रेरा बाँध्ने छु यस प्रकारले यो बाँधिसकेपछि यो कालो पम्पमलाई पनि यो बीचमा यस प्रकारले छिराउने छु यो सियोमा छिराइसकेपछि यो कालो पम्पमलाई म बीचमा लगाउने छु यस प्रकारले यस प्रकारले यो पम्पमको फूल म दुई रङको चारवटा बनाउने छु यो आठवटा पम्पमको फूल म यहाँनिर टाल्ने छु जुन मैले यो गद्दालाई धागोले कभर गरेको छु म यो छेउमा यस प्रकारले राखेर म यसलाई टाल्ने छु यस प्रकारले राखेर म टाल्ने छु Thank you.
प्रकारले यो सबै टालिसकेपछि तेस्रो चरणमा म झुम्का बनाएर यहाँ लिएर झुन्काउने छु। झुम्का बनाउनको लागि मैले यो फिट लिएको छु 15 सेन्टिमिटरको यो हाफ फिट र यो पिंक कलरको धागो लिएको छु अनि यो पिंक कलरको धागोलाई म 100 चोटी वरिपरि घुमाउने छु। यो 100 चोटी वरिपरि घुमाइसकेपछि यो फिट बाहिर निकाल्ने छु म। यो फिट बाहिर निकालिसकेपछि यो कालो धागो लिएर म यो कालो धागोले यो टुप्पोको भागमा म वरिपरि बाँध्ने छु। यो टुप्पोमा कालो धागोले बाँधिसकेपछि यो साइडमा पेन्सिलले काट्छु। यस प्रकारले म यो पाँचवटा झुम्का बनाउने छु र यो पाँचवटा पम्पम पनि बनाएको छु अनि यो पम्पम र यो झुम्का एकसाथमा झुन्डाउने छु। यस प्रकारले यो सबै झुम्काहरू झुन्डाइसकेपछि अन्तिम चरणमा म यहाँमाथि झुन्डाउने बनाउने छु अनि यो झुन्डाउने बनाइसकेपछि यो आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।